अझै पनि गरिबीको रेखा मुनि छ र त्यसलाई हामीले कसरी उनीहरूको आर्थिक स्थितिमाथि ल्याउने भन्ने आजको चुनौती पनि हो। सहकारीको माध्यमबाट हामी अगाडि जान सक्छौँ किनभने सबैले त्यो तल्लो स्तरमा बचत गरेर लगानी गरेर सहकारीको माध्यमबाट हामी छिटै हाम्रो आर्थिक स्थिति सुधार्न सक्छौँ भन्ने यो विश्वव्यापी मान्यता पनि धेरै मानिसहरू त्यसमा लगानी आफ्नो जुन बचत छ त्यसको डुबेको अवस्था छ र धेरै पीडित भएको अवस्था छ। केही व्यक्तिहरूले त आत्महत्या पनि गरेको अवस्था छ र त्यसको लागि कुनै कानुन कडा कानुन छैन। अहिले 48 सालमा बनेको कानुन छ, त्यो कानुनमा कारवाही भनेको 1500 जरिवाना गर्ने छ र त्योभन्दा बढी कारवाही गर्ने भनेको त्यसलाई त्यो दर्ता खारेज गर्ने, त्यसबाट केही पनि हुन सक्दैन र नयाँ कानुन आउने प्रक्रियामा छ। त्यसपछि त्यसमा कडाई त्यो सजायका ती सारा व्यवस्थाहरू गरेर अहिले माननीय अनुरोधजीले पनि भनिसक्नु भएको छ नयाँ कानुन ल्याउने प्रक्रियामा छ।